back to the channel everyone. I hope you guys are doing absolutely fine. And today I'm going to test ride the Tekken 250 है अहिले भर्खर लन्च भएको पोखरामा अनि showroom is located at Ratna Chowk है Ratna Chowk मा हो क्या सृजना चोकबाट तल छ right now I'm here at New Road है New Road बाट तल भएर जानी हो so अहिले चाहिँ सृजना चोकमा है यहाँबाट लेफ्ट लिएर तल जाने रत्न चोक जाने बाटोतिर हैन यतै बीचतिर देखेथे मैले अस्ति यता आउँदा फेरि शोरूम नै कता टाढा खोलेके यसको त नयाँ बजारतिर खोल्नु पर्छ अलि शोरूम नै हैन टेकनको टाढा खोलेछ के उसमा नयाँ बजारतिर खोलेको भए सजिलो हुन्थ्यो है यहाँ चाहिँ अलिकति के भन्छ यार कस्टमर फ्रेन्डली एरिया भएन जस्तो लागेको मेरो विचारमा चाहिँ हैन अब हेरौँ मार्केट कस्तो हुन्छ है showroom यतापट्टि हो on my right so this is the Tekken showroom है Tekken को motor rack रे हजुर यो अनै छ ओह सो यो चाहिँ टेकन 250 है मोटर हेडको अनि क्या ह्यान्डलबार त हुन्छ नि कस्तो के आनन्दले पछाडि बसे जस्तो भयो क्या मलाई क्या कम्फर्ट रहेछ है तर सिटको पोजिसन चाहिँ मलाई मन परेन सिटको डिजाइन चाहिँ हुन्छ नि यस्तो परेर उठेको छ ठ्याक्क पछाडि ब्यागमा हुन्छ नि अब ठ्याक्क कस्तो हम्प जस्तो आउने कि सिटमा त्यो उठेर क्या पछाडिको सिट चाहिँ अनि यो बाइक चाहिँ कस्तो के त्यो उस फेजर चला जस्तै लागिरहेको कि मलाई अघि त्यो फेजर यामाको फेजर 250 छ नि त्यस्तै चला वाइड ह्यान्डल बार हैन ठ्याक्क पछाडि सिटिङ पोजिसन अनि त्यस्तै त्यो चला जस्तै फिलिङ भइरहेको के अनि यसको नि अपसाइड डाउन फोक्स छ है तर के टेकनको बाइकहरु सब अफ भएको बाइक गरे यानी अगाडिको अपसाइड डाउन फोक्स छ पछाडिको मोनो सस्पेन्सन छ हैन अनि 250 सीसी को हो है तर 250 चाहिँ भन्छ हैन 220 हो भन्ने सुनेछु मैले है क्लच हेभी सर्ट टाइपको क्लच छ यार कम्फर्ट त कम्फर्टेबल नै छ है ब्रेकिङ नि राम्रै रहेछ झ्याप्पै लाउने टाइपकै रहेछ है अनि पावर चाहिँ लिनियर रहेछ कि एकदम त्यो धेरै पावर नरहेछ कि बाइकमा लिनियर टाइपको रहेछ गियर इन्डिकेटर छ है त्यहाँ स्पिडोमिटरमा अनि अटो हेडलाइट सिस्टम नरहेछ यसमा हैन यो अगाडिको हेर्दा चाहिँ उस जस्तै के पुरानो क्रसफायरको जस्तै देख्छ के क्रसफायर ट्विनको जस्तै टाइपको छ के यसो यो ठ्याक्कै यसरी चलाउने बेला चाहिँ क्रसफायर ट्विन जस्तै लाग्छ के यो ठ्याक्कै यो ह्यान्डल बार हेर्दाखेरि के मिटर नि त्यस्तै सानो टाइपको छ है अनि एलइडी इन्डिकेटर्सहरू भएको हो त्यही हो अनि त्यही की सिस्टम चाहिँ यहाँ ट्याङ्कीमा छ की हाल्ने चाहिँ अनि मिररहरू हाले छैन के अरे त्यही भएर टाढा जान पाइँदैन अनि यसको पावर त हुन्छ नि बिस्तारै उठाउँछ क्या साह्रै नै भात्तै उठाउँदैन क्या अनि टप स्पिड धेरै छैन है यसको जम्मा 106 हो कि समथिङ छ भन्ने सुनेको थिएँ मैले 106 to 110 होला लगभग धेरै छैन अरे गियर चाहिँ फेरि 6 गियरसम्मै छ
टाइम पनि देखाउँदो रहेछ हैन। यो डट टाइपकै छ तर इन्ड्योरो टाइपको के एकदम त्यो एक्सट्रिम डटको जस्तो छैन है, इन्ड्योरो टाइपको छ। हाइवेको लागि पनि उसको लागि पनि अफ रोडको लागि पनि टायरहरू एकदम मोटो मोटो छ है। अनि अगाडि नि डिस्क पछाडि नि डिस्क छ। क्रस ओभर सुपर मोटर रे हैन। अनि त्यही हो डबल एक्जस्ट छ है। एक्जस्ट चाहिँ त्यति भने जस्तो सोचे जस्तो लागेन क्या मलाई। डबल एक्जस्ट दिएछ है तर साउन्डै सानो के हुन्छ नि, चलाउँदा त्यति फिलै नआउने के। कुन चलाए जस्तो लाग्छ भने यामाहाको पुरानो बाइकहरू के सलुटो तिनीहरू चलाए जस्तो लाग्छ कि। अनि त्यही हो क्लच अलिकति साह्रो छोटो भएर साह्रो भएको कि ह्यान्डल बारको यो ग्रिप मोटर भएर कस्तो भएको हो हैन। त्यही बाइक त ठिकै हो है। प्राइस चाहिँ 350 भनेछ। अनि अहिलेको यो बजेट अनुसार बढे छैन अरे हैन, पछि चाहिँ बढ्छ अरे है। सो अहिले बुकिङ गर्नेहरूलाई चाहिँ अहिले लिनेहरूलाई चाहिँ सस्तो छ के अरे। अब पछि चाहिँ महँगै पर्ने भयो। तर प्राइस पोइन्ट अनुसार चाहिँ मलाई चाहिँ आइ एम नट ह्याप्पी विथ दिस बाइक है। अब भन्नाले मेरो ओपिनियनमा चाहिँ हैन, प्राइस पोइन्ट अनुसार चाहिँ आइ एम नट ह्याप्पी भनौँ है। त्यही हो। नत्र ओभरअल बाइक त ठिकै छ, नट त्यति ब्याड त छैन है। बाइक चाहिँ साह्रै अफ हुने क्या यार। कति अफ भएको क्या यार। यो क्लचमा मिलेर हो कि पिकअप नमिलेर हो जहाँसम्म लाग्छ मलाई है। र बाइक चाहिँ ठिकै हो। डिजाइन चाहिँ राम्रै छ है, एग्रेसिभ देखिन्छ। यो चाबी लगाउनु है। राइट, त्यो दुईटा बाइक चलाएर मेरो बाइक चलाएको त मेरो बाइक त लास्ट हेभी लगाइरहेको। सो मेरो भ्यूमा चाहिँ होइन, प्राइस पोइन्ट अनुसार चाहिँ मलाई बाइक राम्रो लागेन है। पावर पनि त्यति छैन भएन, हुनुपर्ने जस्तो एक्सपेक्टेसन अनुसार छैन क्या त्यो बाइकले दिने चाहिँ है। बट होइन अभियसली अब सबैलाई त नराम्रो भन्न सकिन्न है। अनि इन्ट्रेस्टेड पिपल क्यान टेस्ट राइड एन्ड चेक बाई है। किन अब इच्छा छ भने चाहिँ अब टेस्ट राइड गरेर लिँदा हुन्छ भन्ने म रिकमेन्ड गर्छु है। डाइरेक्ट अन्धमा चाहिँ नलिउँ होइन, त्यसरी कुनै बाइक पनि नलिँदा ठिक होइन। अन्धमा त टेस्ट राइडै गरेर होइन, बुझेर के कस्तो छ बुझेर लिँदा ठिक है। टेकन चाहिँ त्यति साह्रै एग्रेसिभ नि है, पावर लो नै छ है, टप स्पिड पनि छैन होइन। अनि ओभरअल बाइक चाहिँ नर्मलको लागि, नर्मल सिटी राइडको लागि त ठिकै छ, अफ रोडको लागि पनि ठिक छ है। तर एक्सट्रिम हुन्छ नि, त्यो एक्सट्रिम एड्रेनल रस हुने टाइपको फिलिङ चाहिँ आउँदैन कि त्यो बाइक चलाउँदा कि। सोचेअनुसारको जतिको चाहिँ यु वन्ट गेट के, त्यही हो। अब त्यही हो। इफ यु गाइज इन्जॉयड दिस भिडियो देन मेक श्योर यु लीव अ लाइक, subscribe to my channel if you are new, and I'll catch you guys in the next vlog. Until then, ride safe, follow rules, wear safety gears, and